त्यसपछि सुरु गरौँ है, यसको अन गर्नु पऱ्यो नि है, है मेरो माइक अन गर्नु पऱ्यो नि, आदरणीय पत्रकार साथीहरू, यहाँहरू सबैलाई मेरो हार्दिक अभिवादन, नमस्कार जय नेपाल। यो छोटो सूचनामा यहाँ आइदिनु भयो, फेरि एकपटक आभार प्रकट गर्छु। केही समयदेखि संसदमा माननीय उप प्रधानमन्त्री, गृहमन्त्रीले बोल्नको निम्ति समय मागिराख्नु भएको थियो, जुन उहाँको हक पनि हो, स्वाभाविक पनि हो। तर हामीले एउटै कुरा भनिरहेका थियौँ, तपाईँले एकतर्फी बोल्ने तर तपाईँलाई प्रश्न गर्न नपाउने, यो चाहिँ अलिक मिल्दैन भनेर भनिरहेका थियौँ। तर आज पनि उहाँले मान्नु भएन, बोल्ने भए मैले मात्र बोल्न पाउनुपर्छ, मैले बोल्नु अगाडि पनि कोही बोल्न पाउँदैन, मैले बोलेपछि पनि कोही बोल्न पाउँदैन भन्ने उहाँको जिद्दी रहि नै रह्यो। र आज पनि उहाँ बोलिसके पछाडि हामी बोल्ने हो भने, त्यसपछिदेखि बोल्दै नबोल्ने भनिसके पछाडि यो सदनमा नेपाली कङ्ग्रेसले मैले यति धेरै कुरा बोल्न चाहेको थिएँ, बोल्नै दिएन, बोल्नै दिएन भन्ने अर्को एकपटक फेरि त्यही सिन। त्यसैले हामीले सम्माननीय सभा हामी धैर्यतापूर्वक सुन्छौँ, त्यसपछि हामीलाई हाम्रो कुरा राख्न दिनुहोस्। तर सम्माननीय सभामा कुरा त्यो समय नपाइसके पछाडि आज सदनमा जे कुराहरू राख्नुपर्ने थियो, मैले तपाईँहरूको माझ र तपाईँहरूको माझबाट आम नेपाली नागरिकको आज म तल बसेर यसो माथि हेरिरहेको थिएँ। केही समय अगाडि प्रत्येक साँझ टेलिभिजन कार्यक्रमबाट प्रस्तोता आउनुहुन्थ्यो, कहिले घाँटी आउनुहुन्थ्यो, कहिले टेबल ठोक्नुहुन्थ्यो, कहिले चिच्याउनुहुन्थ्यो, कहिले एकैपटक भावनामा आउनुहुन्थ्यो, त्यसपछि आफै कसैलाई आरोप लगाइदिनुहुन्थ्यो, फेरि मुटु भएको भनेर चाहिँ मुटुको साइज पनि बताउनुहुन्थ्यो। मलाई आज गृहमन्त्री हुनु हो कि टेलिभिजनको प्रस्तुता हो भन्ने कुरामा थोरै अलमल, गृहमन्त्री हो भन्ने कुरा मान्य गृहमन्त्रीले बिर्सनु भयो कि भन्ने लाग्यो। किनकि टेलिभिजन कार्यक्रम प्रस्तुता हुँदै गर्दाखेरि प्रश्नहरू सोध्ने, विषयहरू उठाउने कुरा स्वाभाविक हो, जुन तपाईँहरूले पनि गरिराख्नु भएको छ। तर गृह मन्त्रालय भनेको त ठुलो जिम्मेवारी हो नि, हाम्रो सरकारको कार्य सञ्चालन नियावलीले पनि गृह मन्त्रालयलाई त्यसमाथि अझ उप प्रधानमन्त्री कति धेरै महत्त्वपूर्ण जिम्मेवारी दिएको छ। आज मैले म तेरो फाइल खोलिदिउँ, म तेरो अनुसन्धान गरिदिउँ भन्छस् भने तेरो पनि गरिदिन्छु। अरे बाबु, गृहमन्त्रीले यसो भन्ला र, गृहमन्त्रीले त धमाधम फाइल पो खोल्ने हो त, धमाधम अनुसन्धान गर्ने हो, त्यसपछि त्यसलाई गल्ती गरेको छ भने निर्णय गराउने हो, फैसला गराउने हो, कारण गर्ने हो। गृहमन्त्रीज्यू पनि र उहाँको पार्टीको साथीहरू पनि समिति बनाउनु पर्छ। मैले यत्रो वर्ष बसेले जहिले पनि के भन्छ भने सरकार बस्नु शक्ति उसले मैले सक्छु, म दुधको दुध अनि सरकारलाई अविश्वास गर्नेहरूले सरकार, यहाँ त सरकारको गृहमन्त्री समिति बनाउने, यसो समिति उहाँलाई यहीँबाट भन्छु बनाउने हो, ल बनाऊ। आज उहाँले जुन जुन विषयमा समिति बनाउने समिति बनाइन्छ, मेरो बारेमा बनाएको समितिमा भन्नुभयो तपाईँ बस्नु, तपाईँ एमाले गरिदिन्छ, एउटा समझदारी बनेकै छ उठाउने, तपाईँले गिरिबन्धु त्यसको बारेमा धेरै चिन्ताको विषय भएन, उहाँले उठाउनु भयो भने अलिअलि रिसाउनु पनि भएछ, स्वाभाविक पनि हो। म उहाँलाई मेरो यसो यो चुनौती, यस्तो यो खालको शब्दहरू उपयुक्त पनि हुन्छ, अनुरोधै हो। म एउटा पार्टीको जिम्मेवारी पदमा छु,
मैले अस्ति पनि भने, केही समय अगाडि यस्तै गरिकन तेरो फाइल खोलिदिउँ भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पहिलाको एकजना प्रमुख हिँडिरहेको म पुरानो कुराहरू सम्झिरहेको छु। यत्रो वर्ष सरकारसँग सत्तासँग लडेर आएको 2074 सालमा केपी ओलीको प्रचण्डको बहुमतको सरकार हुँदै गर्दा यो संसदमा प्रमुख प्रतिपक्ष दलको तर्फबाट लडेको, अध्यक्ष प्रधानमन्त्री हुँदै गर्दा उहाँसँग लडेको यो 10-12-15 वर्ष सार्वजनिक जीवनमा रहँदै कुकुर पारेर कहाँ लिएर गइसक्थ्यो होला भन्ने कुराको म अनुमान लगाउन सक्छु। त्यसैले मेरो उहाँलाई पनि अनुरोध छ, पनि हुन्छ तपाईँ यत्रो महत्त्वपूर्ण जिम्मेवारी हुनुहुन्छ, तपाईँको दायाँ प्रचण्ड हुनुहुन्छ, बायाँ ओलीजी हुनुहुन्छ, 10 वर्ष 15 वर्ष 20 वर्ष 25 वर्ष अझ म त प्रसूति गृहमा सुरु गरे पनि हुन्छ होइन, अझ तपाईँ बिचमा यो त्यो बेला के छ त्यो पनि म बताइदिन्छु, सबै मजाले गरे हुन्छ। मलाई यस्तो लाग्छ, मेरो बारेमा मात्र होइन, आज उहाँले भन्दै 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 जाँदै गर्दाखेरि बगेर केसँग भन्नुभयो भने विदेशीले सूचना बेच्ने, त्यत्रो गृह मन्त्रालयमा बसेर विदेशीलाई सूचना बेच्ने कुराको जानकारी छ के छ भने त कक्रा कुरो पारिहाल्नु पऱ्यो नि, त्यो त्यहाँ बसेर सूचना बेच्ने कुरा थाहा पाएर पनि म भन्दिउँ, सूचना बेचेको भन्दिउँ, बेचस तेरो कुरा भनिदियो भने मेरो कुरा नभनिदिने भनेर भन्ने त त्यो कुरा पनि अलिक ठिक भएन जस्तो लाग्छ। म योभन्दा धेरै यो कुरामा जान चाहन्न, किनकि म बहकिन चाहन्न। आजको सिङ्गो संसदमा गृहमन्त्रीको प्रयास संसदलाई बहकाउने र तपाईँहरूलाई बहकाउने र देशको नेपाली नागरिकलाई बहकाउने, आफ्नो मूल विषयबाट बहकाउने। उहाँले पटक पटक प्रधानमन्त्रीको विषय निकाल्नु भयो, नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट हामीले पटक पटक भनिसक्यौँ यो यसको यो हावादारी कुरा हो भनेर। तर उहाँलाई यति एउटा कुरा चाहिँ स्मरण गरौँ, उहाँले के कुराहरू भन्नुभयो, खालि म पनि यसमा धेरै जिस्किन चाहन्न, तर दुई दिन अगाडि एकजना पूर्व नेपाली कङ्ग्रेसको सदस्यलाई हाम्रो पार्टीको नेताहरूको घर घरमा डेमोक्रेटिक अलायन्स बनाउन म तयार छु, त्यसैले अलिकति यो टिओआरमा थोरै लचकता अप्नाइदिनु पऱ्यो भनेर भन्न पठाउनु भएको कुरा चाहिँ, यो कुराहरूको बारेमा चाहिँ त्यसलाई धेरै बाहिर मैले पनि भनिदिनु उपयुक्त हुँदैन है, किनकि यस कुराले अर्थ राख्दैन। त्यसैले त्यो कसम खाउँ विद्या नष्ट भनेर भनिरहँदै गर्दाखेरि कतिपय कुराहरूमा चाहिँ यो राजनीतिक दलहरूको बिचमा भएको संवादहरूको कुराहरू, कतिपय विषयहरूको सन्दर्भमा यसलाई कसरी लिने कसरी बुझ्ने भन्ने कुराहरूमा उपयुक्त ध्यान पुर्याउने कुरा उहाँको लागि पनि लाभदायकै होला। फेरि स्मरण गराउँ, दुई दिन अगाडि नेपाली कङ्ग्रेसका नेताहरूलाई एकजना पूर्व नेपाली कङ्ग्रेसको नेता जो अहिले उहाँको अभिन्न मित्र हुनुहुन्छ घर घरमा गएर डेमोक्रेटिक अलायन्स जसरी हिजो नागरिकता र पासपोर्टको बेलामा भनिएको थियो त्यही गरिकन डेमोक्रेटिक अलायन्स बनाउने कुरामा हामीहरू खुलै छौँ, हामी त लोकतान्त्रिक पार्टी हौँ, त्यस कारणले गर्दाखेरि चाहिँ अलिकति हामीलाई धेरै पर नपुर्याइदिनुहोस्, हामीलाई एमालेसँगै मिल्नुपर्ने अवस्था नबनाइदिनुहोस् भनेर भन्नुभएको कुरा चाहिँ हाम्रो बिचमा छलफल भएको, खालि मैले त्यसलाई सम्झेको मात्रै हुँ। आज एउटा कुरा म फेरि दोहोऱ्याउँ यहाँ, एउटा कुरा के गर्ने कोसिस गरियो यहाँ भने, यो सरकार बनिसके पछाडि एकाएकी मेरो बारेमा विषय उठाइयो र यसमा यो सबै कुरा कसले गर्यो त तपाईँहरूले गर्नुभयो। आज तपाईँ आज यहाँ तपाईँलाई के लागिरहेछ भने कटकरामा म विराज भन्ने लागिरहेछ यहाँ, तपाईँहरू मलाई सुन्न वा मेरो कुरा सुनाउनु बस्नुभएको छ, तर आज मान्य उप प्रधानमन्त्रीले मलाई भन्नुभएको भने सबै तपाईँहरूलाई भन्नुभएको, किनकि उहाँहरूको बुझाइमा त म वा हामी जस्तो मान्छे भनेको त के भयो भने तपाईँहरूले लेखेको वा तपाईँहरूले पढेको कुराहरू सुनेर यसका आधारमा विचार बनाउने भयौँ, र तपाईँहरू भनेको यति झुरो मान्छु कि तपाईँले नजाने कुरा मात्रै लेख्नुहुन्छ, साह्रै सबै गलत कुरा लेख्नुहुन्छ, बेतर्कको कुरा लेख्नुहुन्छ, कुनै पनि तथ्यहीन कुरा लेख्नुहुन्छ भन्ने कुरा भयो, तर होइन म यसलाई गलत भन्छु, किनकि नेपाली कङ्ग्रेस समेत सम्मिलित भएको सरकार थियो, पुसको महिना थियो, मलाई अहिले पनि याद छ, पहिलोपटक सञ्चार माध्यमले नै सहकारीको विषयको सन्दर्भमा गृहमन्त्रीको संलग्नताको विषय सञ्चार माध्यमबाटै आएको, एकदमै हो, सञ्चार माध्यमबाटै हामीले थाहा पाएको, सञ्चार माध्यमबाट थाहा पाइसके पछाडि त्यही सञ्चार माध्यमको कुरालाई संसदमा केही सांसद साथीहरूले उठाउनु भएको र त्यस पश्चात सांसदले उठाइसके पछाडि पीडितहरू सांसदहरूलाई भेट्न आउनुभएको, त्योमध्येको एउटा सांसद म पनि हुँ। आज उहाँले पटक पटक भन्नुहुन्छ म ठ्याक्कै मेरो घर अगाडिको पीडित, मैले पटक पटक संसदमा भनेको छु, तपाईँहरू कोही पनि आएर देख्न पाउनुहुन्छ, मेरो ठ्याक्कै घरको ठ्याक्कै पर्खाल अगाडिपट्टि
षोडोलक्ष्मी सहकारीमा बचत गर्ने लालबाबु मुसलमान हुनुहुन्छ, जसले 70-80 लाख रुपियाँ षोडोलक्ष्मी बचत गर्नुभएको छ, र उहाँको जीवनभरको बचत, उहाँको परिवार पढाउने बचत गोर्खा मिडियामा लगेर ठगी गरेको पैसा मध्येको एउटा हो। त्यस्ता पीडितहरू आउनुभएको कुरा हामी सरकारमा हुँदाखेरि नै हो, र यही प्रतिनिधि सभाको त्यही रोस्टममा उभिएर शक्तिशाली सहकारी ठगलाई कारवाही गर्नुपर्छ भनेको पनि नेपाली कङ्ग्रेस सरकारमा हुँदाखेरि नै हो। र राज्य व्यवस्था समितिको बैठकमा नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदै गर्दाखेरि सहकारीको बारेमा प्रश्न उठाउने के सरकारमा हुँदाखेरि नै हो। र त्यो बेलामा एउटै कुरा सबैले ख्याल गर्नुपर्ने कुरा, आज राष्ट्र स्वतन्त्र पार्टी सरकारमा नआएको भए वा मान्य रवि लामिछाने गृहमन्त्री नहुनु भएको भए संसदीय छानबिन समिति बनाउनु पर्थ्यो, पर्दैन थियो। यसलाई कसरी प्रस्तुत गरिएको छ भने सरकारमा आएर बनाउनु पर्थ्यो, पत्रिकामा हेडलाइन आयो अनि बनाउनु पर्यो, रङ होइन। उहाँ सांसद भइराख्नु भएको भए यो विषय कहाँ उठ्थ्यो, संसदमा उठ्थ्यो, समितिमा उठ्थ्यो, र किन हुन्थ्यो भने तपाईँको निकायले उपयुक्त ढङ्गले छानबिन गर भनिरहेका हुन्थ्यौँ। पछाडि अहिले म देखाउँछु तपाईँहरूलाई प्रमाणसहित, उहाँ सरकार राज्यका सबै निकायहरूले गरिएका अनुसन्धानका प्रक्रियाहरूलाई रोके, प्रधानमन्त्रीले संसदमा उभिएर, प्रहरीको महानिरीक्षकले संसदीय समितिमा उभिएर, ठ्याक्कै मैले हिजो केपी ओली अध्यक्षजीलाई सोधेको थिएँ बालबाटारमा, यो समिति किन चाहियो भनेर भन्दै गर्दा मैले उहाँलाई ठ्याक्कै भनेको थिएँ, सुनको तस्करी भयो, राजस्वको सिआइबीले छानबिन गरिरहेको छ, तर हामीलाई चित्त बुझेन, किन बुझेन, मन्त्रीकै संलग्नता छ भन्ने आशंका लाग्यो, र प्रहरीले गृहमन्त्रीलाई प्रश्न सो त्यस कारणले गर्दा छानबिन समिति चाहिन्छ भनेर भन्नुभयो। अहिले छैन नि त, सुनको तस्करी त भइरहेको छ नि त, हुँदैन नि, किन भन्दैन भने नियमित राजनीतिक राज्यका निकायले काम गरिरहेको हुन्छ। तर सरकारमाथि प्रश्न भएपछि छानबिन समितिको माग भयो, पहिला संसदीय छानबिन समितिको माग भयो, पछि न्यायिक छानबिन आयोग भन्यो, यो केसमा पनि ठ्याक्कै त्यही हो। अहिले म फेरि आउँछु, आज पटक पटक के भनिएको छ भने व्यक्ति तोकिएर व्यक्ति तोकेरै हो, रवि लामिछाने तोकेर माननीय गृहमन्त्री रवि लामिछाने तोकेरै हो, सूर्यदर्शन सहकारी तोकेर सूर्यदर्शन सहकारी तोकेरै हो, किन, किनकि यी सहकारीहरूमा माननीय गृहमन्त्रीको संलग्नता भएको कारणले गर्दा यसको सबै छानबिनहरू प्रभावित भए, अब्स्ट्रक्ट गरिए, र आज उहाँले यता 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 सबैतिर लिएर गएर कतातिर लिएर जान खोज्नुभयो भनेदेखि भने तिमीहरू सबै चोर हो, त्यस कारणले गर्दा मैले पनि चोर्न पाउनुपर्छ, ए तिमीहरूले मात्र चोर्न पाउने, उहाँको आशय, उहाँले उहाँको मैले यसो बुझेँ, उहाँ मैले सबै स्टोरिजहरूको त्यसो यसो मैले भन्न के खोज्नुभएको म टिपिरहेको थिएँ, सुनिरहेको थिएँ राम्रोसँग ध्यानपूर्वक, होइन। त्यसैले गृहमन्त्री हुनुहुन्छ, म फेरि पनि तपाईँलाई अनुरोध गरौँ, म फाइल खोलिदिउँ फाइल खोलिदिउँ धम्काउने होइन भन्ने होइन, म मैले फेरि दोहोऱ्याउँ, म काङ्ग्रेसको महामन्त्री गगन थापा, म यहीँ छु, पार्टीको उपसभापति धन यहाँ कसैको या तपाईँले अदालतको पल्टाउनु भयो हुन्छ, अरू कुराहरू म यतातिर पनि गइनँ, म खैन भने तपाईँ बल राखेर टुङ्ग्याउँ, म तपाईँ गृहमन्त्री हुनुहुन्छ, तपाईँको राजीनामा पनि मागेका छैनौँ, तपाईँ शक्तिशाली हुनुहुन्छ, तपाईँले हायातको फाइल खोल्नुहोस्, तपाईँले बाल मन्त्रीको खोल्नु भएको छ सबै खोल्नुहोस्, तपाईँले म कृषि अनुसन्धानको विषय भन्नु के अरे अनुदानको विषय भन्नुभयो, सबै छानबिन गर्नुहोस्, नधम्काउनुहोस्, नतर्साउनुहोस् र नअल्मलाउनुहोस् पनि। यति भनिसकेपछि आज उहाँले भनेको म तिन चारवटा कुरा तपाईँहरूको बिचमा राख्छु र म लामो पनि गर्दिनँ। आज उहाँले पहिलो कुरा के दावी गर्नुभयो र जुन पटक पटक गरिराख्नु भएको छ, मैले कुनै पनि सहकारीबाट एक रुपियाँ पैसा पनि ऋण लिएको छैन, तथ्य छ प्रमाण छ भनेर भन्नुभयो। सूर्यदर्शन सहकारीबाट रवि लामिछानेले ऋण लिनुभएको प्रमाण, सूर्यदर्शन सहकारीबाट रवि लामिछानेले ऋण लिनुभएको, रवि लामिछानेको नाममा यति यति पेस्की फोर्सद गरेको ऋण लिएको भन्ने यो कागज भयो। सूर्यदर्शनमा रवि लामिछानेले माग फारम भरेर सिग्नेचर गरेर मलाई 1 करोड चाहियो, 1 करोड चाहियो भनेर लिनुभएको, सिग्नेचर गरेर मागेको फारम यो हो, यो यो प्रशस्त छ। सूर्यदर्शनको बारेमा 3500 पेजमा रिपोर्ट निकालिएको छ, सुप्रिम सहकारीको रिपोर्टमा पनि 6 ठाउँमा
रवि लामिछानेले कहिले 2 करोड 1 करोड लानुभएको सबै कुरा लेखिएको छ। उहाँको दाबी के छ? यो कुनै पनि कुराहरू मलाई थाहा छैन, मेरो नाममा धमाधम ऋण लिएको छ तर यो म होइन, यो अर्कै मान्छे हो। संयोगले 5 सहकारी मेरो नाम लेखिएको छ, संयोगले त्यो 5 सहकारीमा जीविराई छन्, तर यो सबै संयोग, यो कुनै पनि कुरा मलाई थाहा छैन भनेर भन्नुभयो। तपाईँ आफै सोच्नुहोस्, रवि लामिछानेको ठाउँमा हरि लामिछाने भएको भए प्रहरीले के गर्थ्यो? अहिले हरि लामिछाने भयो, हरि लामिछाने को हो तपाईँ? जहाँ पनि तपाईँको नाम छ, 5 करोड हानिदिनु भएको छ, 2 करोड हानिदिनु भएको छ, यता एक यता दुई, को तपाईँ भनेर बोलाउँथ्यो? त्यो बोलाउने तयारी पनि थियो तर बोलाएन, प्रहरीले सोध्दै सोधेन। उहाँले के भन्नुभएको छ? यो मैले ऋण लिएको, यदि यो उहाँले ऋण लिनुभएको हो भने सहकारी ऐनको दफा 30, दफा 50 2 गैर कानुनी भयो। अब उहाँले भन्नुभयो यो सिग्नेचर मेरो होइन, कागजात मेरो होइन। अब तपाईँहरूलाई म एउटा प्रमाण देखाउँछु। यो प्रमाणले के भन्छ भने रवि लामिछाने अघि भन्नुभयो मैले के स्वेटसर भन्नुभयो होइन, यो उहाँले 1,80,00,000 रुपियाँ बकायदा तिरेर गोर्खा मिडियाको सेयर होल्डर बन्नुभयो। 1,80,00,000 रुपियाँ तिरेर, 1,80,00,000 रुपियाँ तिरेको कागज गर्नुभयो, 1,80,00,000 रुपियाँ गोर्खा मिडियामा जम्मा भएर बल्ल उहाँ सेयर होल्डर हुन पाउनुभयो, किन त्योभन्दा पहिला अर्कै हुनुहुन्थ्यो। अनि त्यो 1,80,00,000 रुपियाँ तिर्नको लागि चाहिँ कागज चाहिँ कहाँको बुझायो? 1,80,00,000 रुपियाँ जसलाई मलाई थाहा छैन भन्नुभएको ठाउँमा, र त्यो सुप्रिम सहकारीबाट ल्याएर बुझायो, र सुप्रिम सहकारीबाट जसले ल्याएर छ रोशनी गुरुङ भन्ने जो छ अहिले हिरासतमा छ, 1,80,00,000 रुपियाँ बुझाएको प्रमाण यहाँले राख्नुभयो। 77 साल 12-18 गते 2 करोड लिनुभयो, 78 साल 5 वैशाख 5 गते 1 करोड लिनुभयो। यो कागजले भन्छ है, तैँले तथ्य कहाँबाट ल्याइस्, प्रमाण कहाँबाट ल्याइस् भने यो तथ्य प्रमाण मैले बनाउने होइन, फेरि मेरो यो कागजहरूमा देखेका आधारमा यो देखिन्छ भन्ने कुरा हो, मैले निष्कर्ष सुनाउनु मिल्दैन। यो सबै कुरा गलत हुन पनि सक्छ, यो सबै कुरा गलत हुनसक्छ, मैले भनेका कुरा सबै कम्पनी र सरकारलेको कागज गलत हुनसक्छ, पोखराको कागज गलत, सुप्रिमको कागज गलत हुनसक्छ, मैले गलत कि सही भन्नु हुँदैन, मैले निष्कर्ष निकाल्नु पनि हुँदैन। तर मैले यति के कुरा भन्छु भने यी सबै कागज सरकारी कागज हुन्, यी सरकारी कागज भएको कारणले गर्दा यसका बारेमा अनुसन्धान हुनुपर्छ भन्ने यो एउटा पक्ष भयो। त्यसपछि आज उहाँले सेकेन्ड कुरा के भन्नुभयो, मेरो बारेमा कहीँ पनि उजुरी परेको छैन, कहीँ पनि छैन। म तपाईँहरूलाई भन्नुभएको छ, पोखरामा सबैभन्दा पहिला अघि भने पुसमा समाचार आयो, माग त्यहाँका सहकारी पीडितहरूले रविजीको नामै राखेर उजुरी दिनुभयो, उजुरी लियो, पूरक उजुरी भनेर सिआइबीले अनुसन्धान गर्यो। इन्ट्रेस्टिङ छ हेर्नुहोस्, यो सिआइबीको अनुसन्धानको रिपोर्ट, सिआइबीको अनुसन्धानको रिपोर्ट म एक लाइन मात्र पढेर सुनाउँ तपाईँलाई, एक दुई लाइन। सहकारीको कुनै जिम्मेवारीमा सदस्य नरहेको व्यक्तिको नाम रवि लामिछानेको नाममा ऋण प्रवाह हुनु र रवि लामिछाने प्रबन्ध निर्देशक रहेको कम्पनीको नाममा ऋण प्रवाह भएको हो। ए यो कागजभरि जताततै बरु रवि लामिछाने कहाँ भेटिन्न भन्ने मात्र देखिन्छ कागजमा है, होइन? अनि त्यसपछि हुँदाहुँदा गयो, यहाँ हेर्नुहोस्, रवि लामिछानेको हकमा 78/2/6 गते सहकारी संस्थाको चेक नम्बर 50,00,000 रुपियाँ गण्डकी विकास ब्याङ्क मार्फत लगेको यो लाइन लाइन छ है। र के भन्छ यसले भने 80/3/13 गते रवि लामिछाने नाममा देखाएको ऋण र ब्याज समेत गरे यति यति भन्ने दण्ड लेख्छ यसले। यस ठ्याक्कै रवि लामिछानेको मुनिपट्टि दिपेश पुन लेख्छ, दिपेश पुन हिरासतमा हुनुहुन्छ, रवि लामिछाने अहिले केही हुनुहुन्छ होइन। अब अझ इन्ट्रेस्टिङ छ हेर्नुहोस्, यसले लास्टमा के भन्छ यो सिआइबीले, ऋण लिएको व्यक्तिहरूको जसले ऋण लिनुभएको छ व्यक्तिको ब्याङ्क खाताको विवरण माग गरी क्यास फ्लो हेरी ऋण यकिन गर्न कार्य बाँकी भएको। यो सिआइबीको प्रतिवेदन हो, सिआइबीले आफ्नो काम गरिरहेको हुन्छ है, ठ्याक्कसँग चाहिँ सरकार चेन्ज हुन्छ, नयाँ गृहमन्त्रीजी आउनुहुन्छ, छैन भनिदिइहाल्छ यो सिआइबीको पनि, यो महानिरीक्षकले आएर भन्नुभएको हो कि संसदीय समितिमा कहीँ अनुसन्धान छैन भनेर, यो सिआइबीले अनुसन्धान गरिरहेको छ, यो सिआइबीले बनाएको रिपोर्ट हो। र उसैले के भन्छ भने म अब ब्याङ्कको खाता खोतल्छु र हेर्छु भन्छ, यो सबै कुरा रोकिन्छ। सुप्रिम सहकारीको अभियोजन हुँदै गर्दाखेरि अदालतमा पकैदासँग लगेर अभियोजन गर्दा अनुसन्धान गरेको पत्रमा रवि लामिछानेको नाममा ऋण खडा गरी ग्लोबल आइएमएफ ब्याङ्कमा 4,40,00,000 भनेर भन्छ है। यो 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 सुप्रिमको भयो, लुम्बिनी प्रदेशको छानबिन समितिको छ,
पोखराको छ, मैले खालि यति मात्र भनेको, कुनै मैले बनाएको डकुमेन्ट होइन यो, एकदमै धेरै पत्र पत्रिकामा आइसके पछाडि यो फेरि मैले कहीँ गएर दुःख गरेर कहीँबाट ल्याएको पनि होइन, यो पब्लिक डकुमेन्ट्सहरू हो, एभाइलेबल छ एक प्रकारले, खालि यो एउटा दुइटा डकुमेन्ट मिडियामा आएको डकुमेन्टहरू हुन् जसलाई भेरिफाई गरेर यसलाई खोजेको मात्रै भयो, अर्थात् जुन कुरा भन्नुभयो मेरो कहीँ पनि छ, सबै ठाउँमा छ, पोखरामा छ, सिआइबीमा छ, तर सबै ठाउँको अनुसन्धान रोकिएको छ। अब यसपछि मेरो अन्तिम कुरामा म आउँछु। 2077 साल चैत्र 25 गते म पढेर सुनाउँछु। उपरोक्त सम्बन्धमा यो प्रालीको केही सेयरहरू बिक्रीमा छन् भन्ने जानकारीमा आएकोले यो प्राली थान सेयरमा लगानी गर्ने इच्छा भएकोले उक्त सेयर खरिद गर्न अनुमति पाउनको लागि निवेदन दिएर आएको छु। निवेदक रवि लामिछाने 1,80,00,000 रुपियाँ तिरेर उहाँले यो सेयर किन्नुहुन्छ र 77 चैत्र 25 उहाँ यसको 15% सेयरको मालिक मात्र होइन है, उहाँ यसको एमडी पनि भन्नुहुन्छ। त्यो के पनि होइन, उहाँ पैसा तिरेर कम्पनी रजिस्टर कार्यालयमा गएर यसरी बुझाउनुहुन्छ, ए मैले भनेको पैसा यसरी बुझाउनुहुन्छ र उहाँ यसको सेयर होल्डर बन्नुहुन्छ र एमडी बन्नुहुन्छ। उहाँ एमडी बनेको अवधिमा आज मैले सुनिरहेको ध्यान दिएर उहाँले पटक पटक के भन्नुभयो भनेदेखि भने म एमडी हो, मैले त्यो बेलामा निर्णय गरेको छ, कस्तो मजा एमडी बन्ने अनि निर्णय न तपाईँहरू पनि तपाईँहरू कम्पनीमा निर्णय गर्नु नपर्ने, राति बसिरहेको ठ्याक्क बिहान उठ्दै गर्दा 2 करोड आउने कसरी आएको छ भने चाहिँ यो अवधिमा करिब करिब 1 अरब रुपियाँ पैसा मैले भनेका यी सहकारीबाट आएको छ। कहाँ आएको छ? सबै गोर्खा मिडियामा आएको छ। त्यो गोर्खा मिडियाको मालिक कोन हुन्छ? जीवी राई रवि लामिछाने हुनुहुन्छ। अब मैले भनेको यो कुरालाई प्रमाणित कसले गर्नुहुन्छ भने यो है यस्तो कुरा छ है भनेर प्रमाणित गर्नुहुन्छ स्वयं उहाँ आफैले गर्नुहुन्छ। केबाट गर्नुहुन्छ भने उहाँ आफैले सिग्नेचर गरेको अडिटको रिपोर्टबाट गर्नुहुन्छ। ल यो मान्य रवि लामिछानेको सिग्नेचर हो, यो अडिट रिपोर्ट हो, जुन अडिट रिपोर्टमा उहाँ आफैले 22 करोड रुपियाँ लोन लिएको, अर्को अडिट रिपोर्टमा 42 करोड रुपियाँ लोन लिएको, यो गोर्खा मिडियाको अडिट रिपोर्ट हो, यो पनि पब्लिकले एभाइलेबल छ। अब यो गोर्खा मिडियामा यो 22 करोड कहाँबाट आयो, यो 42 करोड कहाँबाट आयो? र यही गोर्खा मिडियाले फेरि के गर्छ, सूर्यदर्शनको बचतकर्ताहरूसँग ल्याप्चो लगाएर के भन्छ भने मेरो कम्पनीको मूल्याङ्कन 1,25,00,000 हो, तपाईँको 30 करोड मैले लिएको छु, 30 करोड म फिर्ता गर्छु, यसमा सेयर कायम गर्छु भनेर भन्छ, उसले स्वीकार गर्छ। अब हाम्रो कानुनले के भन्छ? हाम्रो कानुनले भन्छ दफा 122 त, हामी सबैले याद गर्नुपर्ने के भन्छ भने सहकारी संस्थालाई हानि नोक्सानी पुर्याउने गरिकन कसैले पनि कुनै काम गर्यो भने उसलाई कसुर हुन्छ, सजाय हुन्छ भनेर भन्छ। कसुरको सबै व्याख्या सहकारी ऐनले गरेको छ। जिम्मेवार को हुन्छ भन्छ उसले? कार्यकारी भूमिकामा जो हुन्छ त्यही हुन्छ भनेर भन्छ। आज उहाँले धेरै फौजदारी संहिताको कुरा गर्नुभयो। फौजदारी संहिताले के भन्छ? सङ्गठित संस्थाबाट भएको कसुरमा काम गर्ने यदि आपराधिक गतिविधि भयो भने उसले सजाय पाउँछ भनेर भन्छ। र 68 सालमा मान्य सुशीला कार्की र भरत उप्रेतीको इजलासले फैसला के भनेर गर्छ भने कम्पनीमा कम्पनी पनि व्यक्ति जस्तै हुन्छ, व्यक्तिको नाम रजिस्टर भएको हुन्छ, तर हामी जस्तो व्यक्तिले त सोच्छौँ, कम्पनीले सोच्दैन, किन कम्पनीको आत्मा हुँदैन। त्यसैले कम्पनीको आत्मा नहुने भनेकोले कम्पनी भनेको को हो त भन्दा कम्पनी भनेको यसको एमडी हो, यसको सेयर होल्डर हो। त्यसैले कम्पनीले गल्ती गर्यो भनेर भन्नुको अर्थ एमडी हो है, उसलाई दोषी बनाउनु पर्छ है, ऊ रेस्पोन्सिबल हुनुपर्छ है भनेर हाम्रो सन्दर्भमा फैसला गर्छ। त्यति मात्र होइन, अस्तिको बेलामा अस्तिको भन्दा अघिल्लो बैठकमा तपाईँहरूलाई मैले थोरै कुरा बताएको थिएँ, यो अहिले हाम्रो संसदको राष्ट्रिय प्रजातन्त्र पार्टीको सांसद मान्य गीता बस्नेत अहिले फरार हुनुहुन्छ। किन? कि उहाँलाई पक्राउ पर्ची जारी गरिएको छ। उहाँ कृष्णसार भन्ने रिसोर्टको अनर हुनुहुन्छ, ठ्याक्क रविजीले भन्नुभएको जस्तै उहाँ पनि कृष्णसार रिसोर्ट चलाइराख्नु भएको छ। यहाँ 3 सहकारीको नाम छ, त्यो कुनै पनि सहकारीलाई उहाँ चिन्नुहुन्न, त्यो सहकारीलाई उहाँलाई थाहा छैन, तर ढमाधम उहाँको खातामा पनि टङ टङ गरेर पैसा आउँछ। अहिले कृष्णसार रिसोर्ट त्यो सहकारी डुब्छ, सहकारी डुबिसके पछाडि त्यो सहकारी कहाँ गयो पैसा भन्दै गर्दा कृष्णसार रिसोर्टमा गयो। त्यो कृष्णसार रिपोर्टले कसले चलाउँछ भन्दा एउटा सहकारीवाला हुनुहुन्छ, सहकारीवालालाई पनि समात्छ, ए सहकारीवालामा त समातेर हुँदैन, यो रिसोर्टको मालिक को भन्छ, गीता बस्ने त भन्छ, गीता बस्नेलाई सहकारीको सदस्य होइन नि त भने पनि अदालतले भन्छ होइन। यही ऐनले दफा 122 गीता बस्नेत पनि दोषी भएकोले उसलाई पनि पक्राउ गर भन्छ, उसलाई पक्राउ पुरी जारी हुन्छ। आज माननीय गृहमन्त्रीमाथिबाट एकदमै धेरै
यो कानुन छैन यो छैन भनिरहँदै गर्दा म यतापट्टिको बेन्चमा किताब बसेको खाली कुर्सी हेरिरहेको थिएँ। यही संसद, यहीँभित्रको एउटा सदस्य, यही कानुनको कारणले गर्दाखेरि आज संसदमा उपस्थित हुन पाउनु भएको छैन। त्यसरी यो सबै जति पनि मैले यी कुराहरू भने, यी कुनै पनि कुराहरू, चाहे यहाँ अहिले भएको यो जिल्ला प्रहरीकारले कास्कीमा पेश गरिएको होस्, कुनै पनि यी विषयहरू काहीँ कसैले बनाएको तथ्य प्रमाण होइन। र यो तथ्य प्रमाणको कुराहरू किन महत्त्वपूर्ण छ, किन यो विषय मैले अघि म फेरि दोहोऱ्याउँछु, अब टुङ्ग्याउँछु पनि, किन यो विषय लगातार उठाइरहेको, यो कसरी प्रस्तुत गर्न खोजिराखिएको छ भने, नयाँ पार्टी हामीहरू आएको, नयाँलाई प्रश्न गर्ने, हामीलाई प्रश्न, हामी त आफ्नै पार्टीको नेतालाई प्रश्न गरेर आएको, हामी त आफ्नै पार्टीको नेतासँग लडेर आएको, हामी त छाती ठोकेर चाहिँ म फलानुको जिम्मा लिन्छु, ढिस्कानुको जिम्मा लिन्छु भनेर आएको होइन, हामी त आफ्नै पार्टीभित्र लडेर त्यहाँभित्र यी अहिले संसदभित्र यहाँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अहिले ऐनको प्रस्ताव आइरहेको छ, भ्रष्टाचार सम्बन्धी ऐनको प्रस्ताव आइरहेको छ, जहाँ चाहिँ निश्चित समयपछि भ्रष्टाचार लुक्यो भने फेरि खोजबिन गर्नु हुँदैन भन्दै गर्दा ऐन बदल्नुपर्छ भन्ने प्रस्ताव राखेर आइरहेको हो। यही संसदभित्र हाम्रै पार्टीका साथीहरू अहिले अनि यो अनेकन प्रस्तावहरू राखिराख्नु भएको छ, म यतातिर पनि जान्न, मैले खालि यति मात्रै भनेको हो, यी तमाम विषयहरू हुँदै गर्दाखेरि यो विषय आज कुनै पनि अर्को व्यक्तिको हकमा भएको भए यो के हुन्थ्यो, यो छानबिन हुन्थ्यो, अनुसन्धान हुन्थ्यो। यो छानबिन अनुसन्धानबाट मैले भनेको जस्तै मैले अहिले जे आशंका गरेको छु यही आउँछ भन्ने त छैन। नेपाली कङ्ग्रेसको कुरा यो पनि होइन, हिजो नेकपा एमाले जनार्दन शर्मावती, नेकपा एमाले रामशरण महतमाथि प्रश्न गर्यो, छानबिन चुनुमा प्रश्न गर्यो, छानबिन समिति बन्यो, कहिले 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 कोही दोषी देखियो, कहिले कोही दोषी देखिएन, थाहा छैन। तर यो छानबिन समिति बनाउँदै गर्दा आज फेरि उहाँले के भन्नुभयो, यो छानबिन समिति बनाउँदै गर्दा छलफलबाट ब्याक भयो, होइन रङ, हामी हिजो पनि त्यही भनिरहेका छौँ, आज पनि यही भनिरहेका छौँ, बनाउँदाखेरि माननीय गृहमन्त्री भएका अनुसन्धानहरूलाई अब्स्ट्रक्ट गर्नुभएको छ, खोज्नुभएको छ, आज पनि संसदबाट उहाँले मन्त्री हुँदै गर्दा त्यसको ओजलाई नबुझेर तर यसलाई जसरी बहकाउने प्रयास, के कुरा प्रमाणित फेरि पनि हुन्छ भने डराउनु भएको छ। संसदीय छानबिन समितिमा काङ्ग्रेसको पोजिसन के हो, काङ्ग्रेसको पोजिसन सूर्य दर्शन लगायत यी सहकारीहरूबाट गोर्खा मिडिया कम्पनीले अनुचित लाभ लिएको छ, त्यो अनुचित लाभ लिने कुरा त्यसका सेयर होल्डर र प्रबन्ध सञ्चालकहरू दोषी छन्, त्यो मध्येको एउटा उहाँ पनि हो भनेर भनेको कुरालाई संसदीय छानबिन समितिले गलत प्रमाणित गर्ने, यदि उहाँले भनेको कुरा यति ठुलो उहाँलाई म यो पनि छैन यो पनि छैन भन्दै गर्दा हो भने त्यत्रो संसदीय छानबिन समितिबाट गलत प्रमाणित गर्ने ठाउँ छ। म हेर्नुहोस् त आज मलाई उहाँले के भन्नुभयो, म उहाँलाई फेरि अनुरोध गर्छु, लौ न तपाईँले एउटा छानबिन समिति बनाइदिनुहोस्, लौ न बनाइदिनुहोस्, अनुसन्धान गर्ने एकदम प्रहरीको बनाउनुहुन्छ कि न्यायाधीशका बनाउनुहुन्छ कि प्रधान न्यायाधीशका बनाउनुहुन्छ कि तपाईँले अझ देश विदेशबाट ल्याउनुहुन्छ कि अथवा सर्वदलीय राजसभाको बनाइदिनुहुन्छ, ल राजसभा पार्टीको मात्रै कि छानबिन समिति एउटा गगन थापामाथि छानबिन गरेर बनाइदिए पनि हुन्छ, लौ न बनाइदिनुहोस्, यसरी पो होला त मजा आउने कुरा त होइन। तर योभन्दा चाहिँ मेरोमा छानबिन तेरोमा गरिदिउँ भनेर भन्ने कुराले झन् कता पुऱ्याउला। र यो विषय किन पनि यो सर्वसाधारणसँग जोडिएको विषय चाहिँ हेर्नुहोस्, तपाईँलाई म अन्तिममा यो आग्रह गर्छु, किन छ भने यो सर्वसाधारणका जति पनि कथाहरू तपाईँले लेखिराख्नु भएको छ, यदि सहकारीको पैसा लगेर बाहिर लगेर यसरी चाहिँ धन्दा गर्नेहरूको ऋणलाई ऋणको नाममा चाहिँ यसरी गएर दुरुपयोग गर्नेहरूको जायज यथा बेचेर गोर्खा मिडियाको जायज यथा नबेच्ने हो भने सूर्य दर्शनको बचतकर्ताले पैसा पाउँदैन। मेरो घर अगाडिको लालबाबुको 60 लाख रुपियाँ कसले तिर्छ त, अब 70 लाख कसले तिर्छ, उसको पैसा कहाँ गएको छ, गोर्खा मिडियामा गएको छ। गोर्खा मिडिया भने के हो, जग्गा छ, घर छ, त्यसैले गोर्खा मिडियाको मालिकले मेरो लालबाबुको पैसा तिर्नै पर्छ। यी सर्वसाधारणको पैसा कसले तिर्छ भन्दा जसले चलाए, यसो भन्दै गर्दाखेरि के कुरा आएको छ, ए जीवी राई मात्र होइन, त्यहाँ भरत महर्जन भन्ने हुन्छ सुमेरुको, त्यहाँ कान्तिपुरको शिवी राई भन्ने हुनुहुन्छ, त्यहाँ इमेजको देव नेपाली भन्ने हुनुहुन्छ, कोही काङ्ग्रेस हुनुहुन्छ होला, कोही एमाले हुनुहुन्छ होला, कोही माओवादी भन्ने केही मतलब छैन। मैले हामी पटक पटक भन्दै आएका छौँ, यो यदि कोही कसैले गल्ती गर्छ भने काङ्ग्रेस एमाले माओवादी राजावादी केही भएर कसैले छुट पाउँदैन, नयाँ भएर पनि पाउँदैन। मेरो हातमा घन्टी छ त्यस कारणले गर्दा मैले छुट पाउँछु भन्ने हुँदैन, कसैले पाउँदैन,
गल्ती गरे काङ्ग्रेस पनि जान्छ, गल्ती गरे एमाले पनि जान्छ, गल्ती गरे माओवादी पनि जान्छ। यत्रो लामो समय यहाँसम्म राज्य सत्ता सञ्चालन गरेर आउँदै गर्दाखेरि हामी आफैले सरकार चलाएका छौँ, कति हाम्रो सरकार गल्ती कमजोरीलाई दण्डित गर्ने कानुन पनि हामीले बनाएका छौँ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तमाम यसरी नै चल्छ, यसरी नै चलाउँदै लिएर आउने। र एउटा कुराखेरि के ख्याल गर्नुपर्ने छ तपाईँहरूले यहाँ भने, एउटा गोर्खा मिडिया चलाउने ग्याङ छ, एउटा मिडिया चलाउने ग्याङ छ, त्यो दुईवटा ग्याङ आएर मिलिएको छ। म आज योभन्दा धेरै भन्न चाहन्न, किन तपाईँहरूले पनि केही कुरा खोज्नुपर्छ, सबै कुरा मैले मात्र बताएर पनि हुन्न। तपाईँ खोज्नुहोस् है त, तपाईँले भेट्नुभयो भने तपाईँ सूर्य दर्शन सहकारी, स्वर्णलक्ष्मी सहकारी, समानता, यो सानो पाइला सहकारीलाई तपाईँ एकपल्ट हाम्रो नयाँ कृषि भन्ने सहकारीसँग जोडेर हेर्नुहोस्। अनि हाम्रो नयाँ कृषि भन्नेको साथी यहाँ अहिले संसदको अगाडिपट्टिको कुर्सीमा बसेर हेर्नुहोस्। अनि त्यसपछि गएर यो सूर्य दर्शन सहकारीबाट सबभन्दा बढी पैसा, सुप्रिम सहकारीबाट सबभन्दा बढी पैसा कहाँ गएको छ भन्दा एउटा नोबडी प्रडक्सन भन्ने कम्पनीमा गएको छ हेर्नुहोस्। अनि त्यो नोबडी प्रडक्सनको मालिक कहाँ छ भन्दै गर्दा अहिले चाहिँ फेरि राष्ट्रपतिको सहमहामन्त्री भएको कुरा हेर्नुहोस्। एउटा ज्ञानै छ के, त्यही सहकारीमा पनि उही छ, मिडियामा पनि उही छ, अनि अहिले पार्टीको कोही सहमहामन्त्री छ, कोही कोही के पदमा छ, कोही के पदमा छ। पहिला मिडिया चलाउने, मिडिया चलाउँदा नभएपछि सहकारी चलाउने, सहकारी चलाउनु भन्दा त्योभन्दा पनि अझै त्योभन्दा माथि आएर होइन देशै पो चलाइदिनु एकपटक भनेर चाहिँ आएको जस्तो अवस्था छ कि। यो यो मैले यो प्रशस्त छ हेर्नुहोस्, तपाईँ यो यो डकुमेन्टमा पल्टाएर हेर्नुभयो भने त्यही मान्छे भेट्नुहुन्छ, त्यही मान्छे सहकारीमा छ, त्यही मान्छेले ऋण लिएको छ, त्यही मान्छेले कम्पनी खोलेको छ, त्यही मान्छे अहिले पार्टीको चाहिँ विभिन्न जिम्मेवारीमा बसेर आएको अवस्था छ। त्यसैले यो एउटा दुईवटा व्यक्तिको विषय होइन, एउटा व्यक्ति केन्द्रित गर्ने कुरा पनि होइन। त्यसैले आज हिजोको बैठकमा पनि त्यही कुरा भनेको, आजको बैठकमा पनि त्यही कुरा भनेको, लामो समयदेखि गृहमन्त्रीले बोल्न पाउनु भएन, बोल्न पाउनु, गृहमन्त्रीलाई बोल्न दिने वा नदिने भन्ने कुरा हामीले दिने होइन, हामीले बोल्न दिने वा हामीले बोल्न नदिने भन्ने कुरा हामीले गृहमन्त्रीलाई भनेको कुरा होइन, हामीले भन्नु नै हुँदैन। उहाँ आउनुभयो, आफ्नो कुरा राख्नुभयो, आज यही कुराहरू ज तपाईँहरूलाई भनेको थियो, यही कुराहरू सायद संसदमै भन्ने मन थियो पनि हुन्थ्यो भन्ने पनि हो, खैर यसको बारेमा भोलिका दिन हुँदै जाला। तर यति कुरा अन्तिममा म भन्छु कि यो कुनै एउटा व्यक्तिसँग जोडिएको विषय होइन, यो 5 खरब 73 लाखभन्दा बढी सहकारी उहाँ बचतकर्ताहरूसँग तर घुमिफिरि व्यक्तिमा किन आउँछ भने, अहिले सङ्कटग्रस्त सहकारी घोषणा भएर कति सङ्कटग्रस्त सहकारीहरू अहिले मिलाउने क्रममा छन्, कति सङ्कटग्रस्त सहकारी कानुन बमोजिम अहिले कारवाहीको दौरानमा छन्, तर यहाँ राज्यको निकायमा बसेर अनुसन्धानलाई प्रभावित गर्ने कुरालाई संसदमा बसेको प्रतिपक्षको हाम्रो धर्म हो। हिजो श्रेष्ठ गृहमन्त्री हुँदै गर्दाखेरि तपाईँको गृह प्रशासन चलाएको कुरामा मेरो प्रश्न भयो भनेर उसले प्रश्न गर्यो, उसले ठिक ठाउँमा ल्याएर आज चाहिँ कम्तीमा सुनको एउटा त्यसले बाटो समातेको छ। हिजो जनार्दन प्रश्न उठाउनु भयो, प्रमाणित भएन, त्यसले एउटा बहस लिएर आनले त्यो ठाउँमा आएर बस्ने अवस्था बनेको छ। आज नेपालीले सहकारीका सन्दर्भमा राज्यमा बसे काण्ड लुकाउने, अर्कोले अर्को काण्ड लुकाउने यो खालको अवस्था बनाइरहेको हामी प्रश्न गरिरहेका छौँ। यो प्रश्नलाई गलत गर्ने कुरा हो, कोही पनि यसमा के अलमल नपर्नु होला भने आज गृहमन्त्रीजीले बोल्ने कुरा उहाँले संसदीय छानबिन समिति, त्यो छानबिन समिति पनि पहिले उहाँलाई यो चोख्याउने छानबिन समिति, कस्तो छानबिन समिति बनाउने भन्ने आज प्रस्ताव आएको चाहिँ नेपालमा सहकारीमा समस्याहरू किन भएका छन् भन्ने बारेमा अध्ययन गर्ने छानबिन समिति बनाउने, नेपालमा सहकारीमा किन समस्या भएका छन् भन्ने अध्ययन गर्ने छानबिन समिति बनाउने होइन। हामीले छानबिन समिति जुन विषयले उठाएको त्यही विषयमा छानबिन समिति बनाउने कुरा नहुने बेलासम्म संसदमा विश्वासको मतको प्रक्रिया पनि अगाडि बढ्दैन, संसदमा अरू कुनै पनि काम कारवाही अगाडि बढ्दैन, सरकार यो कुरामा प्रश्न भए हुन्छ। र फेरि अन्त्यमा माननीय गृहमन्त्रीलाई एकदम नेपाली कङ्ग्रेस सदस्यबाट आग्रह छ, खोल्ने भन्नुभएको कृपया ती सबै फाइलहरू खोल्नु होला, तपाईँ आफै पदमा हुनुहुन्छ, अनुसन्धान गर्नु होला, आफूले बनाउने भनेर भन्नुभयो, तपाईँलाई कुन कुन विषयमा गृह मन्त्रालयले छानबिन गर्न सक्दैन यसको बारेमा थप समिति बनाउनुपर्छ, अध्ययन कुराहरूको प्रस्ताव पनि तपाईँले लिएर आउनु भएको हुन्छ, ती सबै कुराहरूमा हामी छलफल गर्न, काम गर्न, यी सबै कुराहरूमा चालुस् यसलाई बहकाउने काम नगरौँ। र म कि तपाईँलाई हिजोको भेटमा पनि हामीले भनिसक्छ
संसदको टाइम पनि वेस्ट गर्न चाहन्नौँ, बजेटको बेला छ, हामी निर्वाध ढङ्गले पार्लियामेन्ट चलोस् भन्ने चाहन्छौँ। तर यो पार्लियामेन्टरी कमिटी बनाउने विषयको सन्दर्भमा चाहिँ यही संसदबाट रामशरण महतको छानबिन हुने, यही संसदबाट भरत मोहनको छानबिन हुने, यही संसदबाट जनार्दनको छानबिन हुने, यही संसदबाट नारायण गाजीको छानबिन हुने, यही समिति हुने, तमाम समितिहरू बन्ने के ख्याल गर्नुहोस् भने यहाँ सांसद रवि लामिछानेको कुरा होइन, उप प्रधानमन्त्री भएकोले हो, गृहमन्त्री भएकोले हो। हिजो सांसद जनार्दन शर्माको गरेको होइन, अर्थमन्त्रीको गरेको, रामशरण महत अर्थमन्त्री हुँदाखेरि गरेको। राज्यको जिम्मेवारीमा बस्दै गर्दाखेरि तपाईँले गरेको काममा शङ्का छ है, मलाई प्रश्न उठ्यो है भनेर भन्दै गर्दा हामीले यस्ता छानबिन समितिहरू बनाएका छौँ। त्यसैले यस्तै छानबिन समिति एउटा बनाऊ, दुधको दुध पानीको पानी गरौँ भनेर भन्ने हाम्रो माग कतैबाट पनि नाजायज छैन, कतैबाट पनि गलत छैन, कतैबाट पनि यो प्रतिशोधपूर्ण छैन, कतैबाट पनि बेइमानीको कुरा छैन। यो अगाडि छानबिन समिति बनाउने बेलामा बनाऊ भनेर भनेको भए यहाँसम्म सायद तन्केर पनि जाँदैन थियो होला। हामीलाई कुनै प्रतिशोधको राजनीति गर्नु पनि छैन, हामीलाई कुनै बेइमानीको राजनीति गर्नु पनि छैन। र हामी फेरि सँगसँगै यो पनि कुरा के हो भने हामीलाई संसदलाई अप्ठ्यारोमा पार्नु पनि छैन, हामी संसद ठिक ढङ्गले चलोस् भन्ने चाहन्छौँ। त्यसैले संसद ठिक ढङ्गले चल्नका निम्ति हामी चाहन्छौँ भोलि 11 बजी संसदको बैठक छ, त्योभन्दा पहिला संसदीय छानबिन समिति जुन उद्देश्यको लागि माग गरिएको त्यो उद्देश्यको लागि संसदीय छानबिन समिति बन्ने गरिकन सरकार प्रधानमन्त्री उप प्रधानमन्त्री तयार भएर आउनुहुन्छ भन्ने विश्वास पनि राख्छौँ। र त्यसको आधारमा हो भने भोलि संसदको काम कार्यवाही अगाडि बढ्छ, त्यो होइन भनेदेखि भने संसदको काम कार्यवाही अगाडि बढ्दैन। यत्रो लामो समयदेखि गृहमन्त्री बोल्न दिएन भनेर जुन चाहिँ त्यो मानव मूल मुख्य विषय त्यो पो हो कि भनेर जुन खालको भाष्य एउटा निर्माण गर्न कोसिस भएको त्यो च्याप्टर पनि आजबाट सक्यो, बोल्नुको एकदम ठिक छ, सक्यो उहाँले बोल्ने कुरा पनि होइन। अब तर बोलेपछि अन्तिममा के बोल्नुभयो भनेदेखि भने बोल्नुभयो लास्टको सार एक लाइन भन्यो कि आजको लाइन आजको होल उहाँको स्पिचको कति आधा घन्टा 35 मिनट कतिको थियो त्यसको सार चाहिँ के हो भनेदेखि भने मेरो बारेमा छानबिन हुँदैन, मेरो बारेमा छानबिन समिति बन्दैन। छानबिन समितिले सबै कुरा हेर्न पाउँछ, गोर्खा मिडिया हेर्न पाउँछ, छानबिन समितिले होइन सर, छानबिन समितिले सबैभन्दा पहिला गोर्खा मिडियाकै फाइल पल्टाउँछ, छानबिन समितिले सूर्यदर्शनकै फाइल पल्टाउँछ, छानबिन समितिले त्यहाँभित्र भएको अपचलन भएको छ भन्ने अनुचित काम भएको छ भन्ने आशंकालाई हेर्छ, छैन भनेदेखि भने छैन भनेर प्रमाणित गर्छ, छैन भनेदेखि भने के अरे बेला बेलामा मैले छ भने पनि राजनीति छोड्छ, छ भने राजनीति छोड्छ भने त सजाय पो बिहोर्ने हो त, कहाँको राजनीति छोड्ने? तपाईँले गरेको गल्ती देख्यो भने त राजनीति छोड्ने हो त होइन नि त, सजाय बिहोर्ने। मैले गरेको गल्ती देख्यो भने आज तपाईँले मलाई 2-4 कुरा भन्नुभयो, तपाईँले मेरो छानबिन गर्ने हो अनि मलाई माया गर्ने पर्दैन नि, मैले गरेको कुरा गल्ती देख्यो भने म पनि छोड्ने हिँड्ने, सजाय भोग्ने, सजाय मैले सजाय भोग्ने, मैले के अपचलन गरेको छु भने मैले सजाय भोग्ने, अर्को मेरो साथीहरूले गर्नुभएको छ भने उहाँहरूले भोग्ने, कहाँ यो कस्तो खालको कुरा भयो? त मेरो कुरा प्रमाणित भयो, तपाईँले गर्ने यो पहिलाको नेताहरू जस्तो गर्नुहुन्न, तपाईँ दोषी देखेँ तपाईँले सजाय भोग्ने, मैले दोषी देखेँ मैले सजाय भोग्ने, सिम्पल कुरा, लास्ट लाइन त्यही हो। तपाईँ दोषी भए तपाईँले सजाय भोग्ने, म दोषी भए मैले सजाय भोग्ने, अनि त्यसपछि आफ्नो राजनीतिक बाटो छैन भनेदेखि भने फेरि सँगसँगै काम गर्दै जाने, यसरी पो हो त। भोलि म सार्वजनिक पदमा आएँ, जिम्मेवारीमा आएँ, फेरि आएँ भनेदेखि भने मैले कुनै काम गर्दै गर्दाखेरि मैले गल्ती गरेँ भने त्यो बेलामा म अति छानबिन गर्ने, हिजो पनि मैले गराएको छु, हिजो पनि मेरो विषयमा छानबिन गर्ने, यसरी पो जाने होला त, यसरी गयो भने पो ठिक ठाउँमा परिहाल्छ। त्यसैले चाहिँ धेरै हताश नहुनुहोस् र पुरानो टेलिभिजनको कार्यक्रम चलाएको कुराहरूमा पुरानो कहिलेकाहीँ नोस्टाल्जिक हुने कुरा म पनि हुन्छु, अनि पहिला रेडियो चलाएर आएको कहिलेकाहीँ पुरानो दिनहरू याद आउँछ, तर धेरै नहुनुहोस्। तपाईँले गृहमन्त्री हुनुहुन्छ, बेलुका गएर फेरि त्यहाँ चाहिँ बेलुका स्यालुट खानुहुन्छ, त्यहीँ बस्नुहुन्छ, त्यत्रो मन्त्री भएको जिम्मेवारीमा हुनुहुन्छ, त्यो काम गर्नुहोस् न, मन्त्रीको जिम्मेवारी लिनुहोस्। बेला बेला पुरानो कुरा सम्झिने, फेरि चाहिँ म कता हो, म टिभीको मान्छे हो कि म चाहिँ गृहमन्त्री हो भने त्यसो नअल्मलिनुहोस्, राम्रोसँग गर्नुहोस्। धन्यवाद।